वेलकम टू एभ्रीवन ऑन दिस चैनल सिर्जेस एकेडमी। आज को क्लास में हामी यो रदरफोर्ड्स एटॉमिक मोडल को बारे में हामी स्टडी करने छौं। रदरफोर्ड्स एटॉमिक मोडल जुन छ त्यो एटॉमिक स्ट्रक्चर चैप्टर में पढ्नु पर्ने कुरो हो यो। अनि यो रदरफोर्ड्स एटॉमिक मोडल को बारे में डिस्कसन गर्नुभन्दा अगाडि केही बेसिक कुराहरू बुझ्नु जरुरी छ। जस्तै अहिलेसम्म हामीले थाहा भए अनुसार जति म्याटरहरू छन् सबै एटमबाट बनेका छन्। अर्थात् हामी यसरी भन्न सक्छौं म्याटरको जुन स्मलेस्ट पार्टिकल हुन्छ त्यसलाई हामी के भन्छौं, एटम भन्छौं। र अहिलेसम्म जुन हामीलाई कन्सेप्ट थाहा छ त्यसको आधारमा हामी के भन्न सक्छौं, एटम भनेको गोलो हुन्छ अनि एटम भित्र यो न्यूक्लियस हुन्छ, न्यूक्लियसमा न्यूट्रोन हुन्छ, प्रोटोन हुन्छ र न्यूक्लियसको बाहिरतिर इलेक्ट्रोन जुन छ त्यो घुमिरहेको हुन्छ। अनि यो सबै कुरा कसरी पत्ता लाग्यो, अनि त्यही क्रममा डिफरेंट साइन्टिस्टहरूले त्यो एटमको बारेमा डिफरेंट मोडलहरू दिए। अनि भनेपछि अब यो केमिस्ट्रीमा एटमसँग सम्बन्धित डिफरेंट मोडलहरू हुने भए। अब यहाँ हामी रदरफोर्ड्स एटॉमिक मोडल की बारेमा हामी डिस्कसन गर्नेछौं। तर अलिकति यो केमिस्ट्रीको हिस्ट्रीको कुरा गर्नु पनि यहाँ जरुरी देखिन्छ। एकजना साइन्टिस्ट हुनुहुन्थ्यो जे थॉम्सन। अनि जे थॉम्सनले एटमको बारेमा के बताउनु भयो, एटम भनेको वाटरमेलन जस्तो हुन्छ, वाटरमेलन भनेको तरबुजा जस्तो हुन्छ। अनि अब यो जसरी वाटरमेलनमा तरबुजामा त्यो इलेक्ट्रोन यो के रे सीडहरू छरिएर रहेका हुन्छन्, ठीक त्यस्तै एटम भित्र त्यो इलेक्ट्रोनहरू छरिएर रहेका हुन्छन्। र जे थॉम्सनले यो प्रोटोनलाई केसँग कम्पेरिजन गर्नुभयो, वाटरमेलनको जुन गुद्दी हुन्छ, जुन फ्लेश हुन्छ त्योसँग कम्पेरिजन गर्नुभयो। तर यो जे थॉम्सनको जुन एटॉमिक मोडल छ त्यसले एटमको धेरै इस्युहरूको बारेमा एक्सप्लेन गर्न तो सकेन। त्यसकारण यो मोडललाई के गरियो, डिस्कार्ड गरियो। अनि यो एटम भित्र अब यो डिफरेंट यो सब एटॉमिक पार्टिकलहरू छन्। मेन भनेको इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन छ। यिनीहरूलाई हामी के भन्छौं, फंडामेंटल पार्टिकल्स अफ द एटम अथवा सब एटॉमिक पार्टिकल्स अफ द एटम हामी भन्छौं। अनि यो इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन को जुन कुरो छ, यो इलेक्ट्रोन यो के रे 1896 मा जे थॉम्सनले इलेक्ट्रोन पत्ता लगाउनु भयो। 1896 मा त्यो इलेक्ट्रोन चाहिँ पत्ता लागेको हो र पत्ता लगाउने वैज्ञानिक चाहिँ जे थॉम्सन हुन्। अनि 1886 मा अनि यो प्रोटोन पत्ता लागेको हो र प्रोटोन पत्ता लगाउने वैज्ञानिक चाहिँ गोल्डस्टीन हुन्। अनि 1932 मा जेम्स चाडविक नाम गरेको वैज्ञानिकले त्यो न्यूट्रोन पत्ता लगाउनु भयो। अनि अब यो कुरा हामी किन गरेका छु भन्दाखेरि यो रदरफोर्डले जुन टाइममा आफ्नो एक्सपेरिमेन्ट गर्नुभयो त्यो समयमा त्यो न्यूट्रोनको बारेमा आइडिया थिएन। अब यहाँ अब रदरफोर्ड्स एटॉमिक मोडल को कुरो छ। यो एटम को बारेमा एटमको बारेमा जुन हामीले आइडिया छ, एटम भनेको गोलो हुन्छ र त्यो न्यूक्लियस हुन्छ। त्यो न्यूक्लियस पत्ता लगाउने वैज्ञानिक चाहिँ रदरफोर्ड हुन्। अनि उहाँले यो कसरी पत्ता लगाउनु भयो त यहाँ लेखेको छ। यो 1911 मा रदरफोर्डले एउटा एक्सपेरिमेन्ट गर्नुभयो। त्यो एक्सपेरिमेन्टको नाम थियो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट। ध्यान दिएर सुन्नुपर्छ है। अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट उहाँले गर्नुभयो। अनि त्यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको आधारमा उहाँले एउटा एटमको बारेमा मोडल दिनुभयो। त्यही मोडललाई के भनिन्छ, रदरफोर्ड्स एटॉमिक मोडल भनिन्छ। अनि यो रदरफोर्ड्स एटॉमिक मोडलको सबभन्दा ठुलो उपलब्धिको जुन कुरो छ, मेन जुन अचिभमेन्ट छ अथवा ग्रेटेस्ट कन्ट्रिब्युसन भनौँ रदरफोर्ड्स एटॉमिक मोडलको, त्यो के छ, डिस्कभरी अफ न्यूक्लियस। अनि यही कारणले गर्दाखेरि रदरफोर्ड्स एटॉमिक मोडललाई त रदरफोर्ड्स न्यूक्लियर मोडल अफ द एटम पनि भनिन्छ। अब यहाँ यसमा त्यही कुरो लेखेको छ। 1911 मा इन 1911 रदरफोर्ड proposed an atomic model on the basis of alpha ray scattering experiment। अनि अब यो एक्सपेरिमेन्टमा उहाँले के गर्नुभयो, अब यो फिगरमा त्यो स्किमेटिक डायग्राम यहाँ चाहिँ बनाइएको छ।
अनि यो एक्सपेरिमेन्टमा रदरफोर्डले के गर्नुभयो, अल्फा रेजले यो थिन गोल्ड फॉइलमाथि त्यो बम्बार्डिङ त्यो गर्नुभयो। अनि त्यसपछि अब यो डिफ्रेन्ट अब्जर्भेसनहरू पनि उहाँले हेर्नुभयो। त्यो अब्जर्भेसनको आधारमा उहाँले आफ्नो एटोमिक मोडल दिनुभयो। अब यहाँ त्यही कुरो लेखेको छ, इन दिस एक्सपेरिमेन्ट अ थिन गोल्ड फॉइल वाज बम्बार्डेड विथ अल्फा पार्टिकल्स। भनेपछि बम्बार्डिङको अर्थ के हुन्छ, त्यो स्ट्राइक गराउनु, आघात गर्नु, प्रहार गर्नु। त भनेपछि एउटा थिन गोल्ड फॉइलमाथि उहाँले के गर्नुभयो, त्यो अल्फा रेले बम्बार्डिङ गराउनु भयो। यो भयो एक्सपेरिमेन्ट। र एक्सपेरिमेन्ट कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ यो तीनटा कुरो हुन्छ मेनली। के जुन हामी गर्छौँ त्यो त एक्सपेरिमेन्ट भयो। एक्सपेरिमेन्ट गरिसकेपछि त्यहाँ के भयो त्यसले हामी के भन्छौँ, अब्जर्भेसन भन्छौँ। र त्यो अब्जर्भेसनको आधारमा केही अनुमान गरिन्छ, त्यसले हामी के भन्छौँ, इन्फेरेन्स हामी भन्छौँ। तब यो रदरफोर्ड्सको एटोमिक मोडलमा त्यो प्रपोज गर्नको लागि यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टमा रदरफोर्डले के गर्नुभयो, त्यो अल्फा रेजले त्यो थिन गोल्ड फॉइलमाथि त्यो बम्बार्डिङ गर्नुभयो। अब जस्तै यहाँ अब त्यो कुरा फिगरबाट त्यो क्लियर छ। जस्तै यहाँ यो पहिला फिगरलाई बुझिहालौँ। मेन फिगर नै हो। फिगरलाई बुझिसकेपछि यसले भन्न खोजेको सबै कुराहरू हामी एक्सप्लेन गर्न सक्छौँ। जस्तै यहाँ छ, यो छ लिड ब्लक। भनेपछि यो लिड एलिमेन्टले बनेको यो क्याभिटी छ, भाँडो छ यो। अनि यसमा यहाँ लेखेको छ लिड ब्लक भइहाल्यो। त्यसपछि लेखेको छ रेडियो एक्टिभ सब्सटेन्स। अब रेडियो एक्टिभ सब्सटेन्स भनेको के हुन्छ त्यसलाई पहिला हामी बुझिहालौँ। रेडियो एक्टिभ सब्सटेन्स भनेको त्यस्तो सब्सटेन्स हो जुन नेचुरली अल्फा रे, बीटा रे र गामा रेलाई के गर्छ, इमिट गर्छ, छोड्छ। अनि फेरि एकचोटि यसमा यो एक्सपेरिमेन्टको लागि रदरफोर्डले रेडियो एक्टिभ सब्सटेन्स, अब उहाँले जुन रेडियो एक्टिभ सब्सटेन्स लिनुभएको थियो त्यो पोलोनियम थियो। पोलोनियम भनेको देयर आर मेनी एक्जाम्पल्स अफ रेडियो एक्टिभ सब्सटेन्सेस। अनि उहाँले के गर्नुभएको थियो, त्यो पोलोनियम नाम गरेको एउटा एलिमेन्ट लिनुभयो जुन रेडियो एक्टिभ सब्सटेन्सको एक्जाम्पल छ। अनि रेडियो एक्टिभ सब्सटेन्स भनेको के हो रे, रेडियो एक्टिभ सब्सटेन्स भनेको त्यस्तो सब्सटेन्स जसले अल्फा रे, बीटा रे र गामा रेलाई के गर्छ, इमिट गर्छ, छोड्छ। अनि त्यसपछि यो के छ, स्लिट छ यो। अब यसले जुन अल्फा रे छोड्छ त्यो अल्फा रेलाई एउटा स्लिट हुँदै त्यो पास गराइएको देखिन्छ। यहाँ स्लिटको अर्थ हुन्छ त्यो मसिनो पाल। अनि यो स्लिट हुँदै, अब यो स्लिट जुन उहाँले यो जुन युज गर्नुभएको थियो त्यो पनि लिड प्लेट नै थियो। अनि अब यो स्लिट हुँदै अल्फा यो के छ, यो अल्फा रे छ। यो जुन छ त्यो अल्फा रे। अब अल्फा रेलाई त हामी काउन्ट गर्न सक्दैनौँ हैन। अनि त्यो अल्फा रेहरू त्यो निस्केर अब यहाँ थिन गोल्ड फॉइलमाथि त्यो स्ट्राइक गरिरहेको छ। यो भनेको के भयो, थिन गोल्ड फॉइल। थिन गोल्ड फॉइल। यो एक्सपेरिमेन्टमा जुन थिन गोल्ड फॉइलको कुरा जुन गरिएको छ त्यो यो थिन गोल्ड फॉइल छ। त रेडियो एक्टिभ सब्सटेन्सले अल्फा रे दिन्छ। त्यो अल्फा रे जुन छ त्यो स्लिट हुँदै अनि त्यो कहाँ स्ट्राइक गरिरहेको छ, त्यो थिन गोल्ड फॉइलमाथि स्ट्राइक गरिरहेको छ। यो चाहिँ एक्सपेरिमेन्ट भयो। अब यो एक्सपेरिमेन्ट यो गर्ने बेलामा उहाँले तीनटा डिफ्रेन्ट अब्जर्भेसनहरू त्यो गर्नुभयो। के अब्जर्भेसन गर्नुभयो, अब यो फिगरमा के देखिन्छ, यो अल्फा रे, असंख्य अल्फा रेहरू अब यहाँ स्ट्राइक गरिरहेको हुन्छ। त्यसमध्ये यहाँ के देखिन्छ, यो अधिकांश अल्फा रेहरू स्ट्रेट लाइनमा पास भएको देखिन्छ। अधिकांश अल्फा रेहरू स्ट्रेट लाइनमा पास भएको देखिन्छ। केही अल्फा रेहरूको डिफ्लेक्सन भएको देखिन्छ र धेरै कम, भेरी फ्यू अल्फा रेज रिटर्न ब्याक टु द ओरिजिनल पाथ। भनेपछि जुन डिरेक्सनबाट आएका थिए त्यही डिरेक्सनमा फर्केर आए, त्यस्तो पनि अब्जर्भेसनमा देखियो। त यहाँ तीन किसिमको अब्जर्भेसन देखिएको छ। जस्तै यो स्ट्रेट लाइनमा पास भएको देखिन्छ, यसको डिफ्लेक्सन भएको छ, यसको पनि डिफ्लेक्सन भएको छ, यो र यो चाहिँ सेम छ। र यो थोरै अल्फा रेहरूको रिटर्निङ पनि भएको छ, बाउन्सिङ पनि भएको छ। जुन डिरेक्सनबाट गएका थिए त्यही डिरेक्सनमा यिनीहरू फर्केर आएको देखिन्छ। अनि अब अर्को कुरो, यो जुन छ यो सर्कुलर यस्तो जुन स्ट्रक्चर देखिन्छ यहाँ, त्यो सर्कुलर स्क्रिन छ, त्यो पर्दा छ। अनि अब यहाँ लेखेको छ सर्कुलर स्क्रिन
कोटेड विथ जिंक सल्फाइड। अब यो सर्कुलर स्क्रिन त बुझिन्छ। अब यसमा जिंक सल्फाइडले के गरेको हुन्छ, यसमा कोटिङ गरेको हुन्छ। अब जिंक सल्फाइडले कोटिङ गर्ने कारण, जिंक सल्फाइडले कोटिङ गर्ने कारण के छ? अब एउटा कुरा के याद राख्नुपर्छ, जुन अल्फा रे हुन्छ त्यो अल्फा रे चाहिँ त्यो भिजिबल हुँदैन, त्यो इनभिजिबल हुन्छ। अब यदि इनभिजिबल छ भने अब स्ट्रेट लाइनमा पास भएको अथवा डिफ्लेक्सन भएको अथवा रिटर्न ब्याक भएको कुरा हामी कसरी बुझ्न सक्छौं? अनि त्यसको लागि रदरफोर्डले के युज गर्नुभएको थियो? यही सर्कुलर स्क्रिन। अब यसमा धेरै कुराहरू छन् तर हामीलाई चाहिने कुरा मात्रै गर्ने हो। अब यहाँ यो स्क्रिन जुन छ नि त्यो सर्कुलर त छँदैछ, साथै मुभेबल पनि छ, यो मुभ गरिरहेको हुन्छ र यसमा जिंक सल्फाइडको कोटिङ गरेको छ भन्ने कुरा हामी गरिसकेका छौं। र जिंक सल्फाइडले के काम गर्छ? त्यो जुन अल्फा रे इनभिजिबल हुन्छ त्यसलाई के गर्छ? यसले भिजिबल बनाइदिन्छ। त्यसकारण अब यहाँ जिंक सल्फाइड चाहिँ युज गरिएको हुन्छ। अब जस्तै अब यो जिंक सल्फाइडले गर्दाखेरि जुन जुन ठाउँमा त्यो अल्फा रेहरू यो स्क्रिनलाई स्ट्राइक गरेको हुन्छ त्यसमा फ्ल्यास देखिन्छ, जसलाई हामी साइन्टिलेसन्स पनि भनिन्छौँ। अनि भनेपछि त्यो व्हेन दिस अल्फा रेज स्ट्राइक अन दिस सर्कुलर स्क्रिन कोटेड विथ जिंक सल्फाइड दे प्रोड्युस साइन्टिलेसन्स, दे प्रोड्युस फ्ल्यासेस। अनि जसले गर्दाखेरि हामी यो के अरे स्ट्रेट लाइनमा पास भएको, डिफ्लेक्सन भएको र रिटर्न भएको कुरा हामी बुझ्न सक्छौं। अनि यो फिगर जुन बनाइएको छ त्यो फिगर के को फिगर छ? यो त रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको, रदरफोर्डले जुन एक्सपेरिमेन्ट गर्नुभयो त्यो एक्सपेरिमेन्टको यो स्किमेटिक चाहिँ त्यो फिगर छ यो। अब यहाँ अब यो अब्जर्भेसनको जुन कुरा त हामी गरिसकेका छौं। अब यो अब्जर्भेसन पछि यहाँ इन्फेरेन्सको कुरा गरेको छ। अब्जर्भेसन एकचोटि फेरि हामी यहाँ पढ्छौं। अब त यो रदरफोर्डले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट गरिसकेपछि उहाँले ही मेड 3 डिफरेन्ट अब्जर्भेसन्स। उहाँले 3टा अब्जर्भेसन गर्नुभयो। के अब्जर्भेसन गर्नुभयो त यहाँ त हामी पढिसकेका छौं। फर्स्टमा के लेखेको छ? मोस्ट अफ द अल्फा रेज पास इन स्ट्रेट लाइन। भनेपछि अधिकांश अल्फा रेहरू, जस्तै यो फिगरबाट क्लियर छ, यो अधिकांश अल्फा रेहरू स्ट्रेट लाइनमा पास भएका छन् बिकज देयर इज नो डिफ्लेक्सन एट अल हियर, हैन? त्यो अधिकांश अल्फा रेहरू, मोस्ट अफ द अल्फा रेज के भए? स्ट्रेट लाइनमा पास भए। अब यहाँ एउटा के लेखेको छ? अबाउट 99%। भनेपछि जति अल्फा रेहरू यो स्ट्राइक भयो त्यसको लगभग 99% यो अल्फा रेहरू त्यो स्ट्रेट लाइनमा पास भए। दिस इज द अब्जर्भेसन नम्बर फर्स्ट। अनि सेकेन्ड अब्जर्भेसनले के भन्छ? सम अफ द अल्फा रेज वेयर डिफ्लेक्टेड। अब केही अल्फा रेहरूको डिफ्लेक्सन भयो। जस्तै अब यहाँ अल्फा रेको यो त स्ट्रेट लाइनमा गएको छैन, अब यसरी जानुपर्ने हो, यसरी गएको छैन, यसको डिफ्लेक्सन भएको छ, केही एंगल बनाएर गएको देखिन्छ, डिफ्लेक्सन भएको देखिन्छ, यहाँ पनि डिफ्लेक्सन भएको देखिन्छ। त सम अफ द अल्फा रेज वेयर डिफ्लेक्टेड। दिस इज आवर अब्जर्भेसन नम्बर सेकेन्ड। थर्ड जुन अब्जर्भेसन छ त्यसले के भन्छ? भेरी फ्यू। अब यहाँ जुन टर्म छ, यहाँ मोस्ट टर्म लेखेको छ, यहाँ सम टर्म लेखेको छ, यहाँ भेरी फ्यू टर्म लेखेको छ। यो सबै टर्मले केही यहाँ मिनिङ राख्छ। अब यहाँ यो फिगर हेर्दाखेरि के देखिन्छ? भेरी फ्यू अल्फा रेज रिटर्न ब्याक टु द ओरिजिनल पाथ। जस्तै यी अल्फा रेहरू अब यसरी अब यही डिरेक्सनबाट गएका हुन् र यही डिरेक्सनमा फेरि फर्केर आएका छन्, यसरी पनि फर्केर के अरे आएको चाहिँ देखियो। अनि सो दिज आर द डिफरेन्ट अब्जर्भेसन्स व्हिच वेयर मेड व्हाइल परफर्मिङ दिस एक्सपेरिमेन्ट। अनि अब यो अब्जर्भेसनको आधारमा अब इन्फेरेन्स लेखेको छ। इन्फेरेन्सको अर्थ हुन्छ अनुमान। अनि अब यो इन्फेरेन्सको कुरा गर्नुभन्दा अगाडि यो अल्फा जुन पार्टिकल छ, यो अल्फा जुन रे छ त्यसको नेचरको बारेमा बुझ्नु जरुरी छ। अब पहिला के बुझ्नुपर्छ? यो जति अल्फा रेहरू छन्, अल्फा रे जुन छ त्यो केबाट बनेको हुन्छ? अल्फा पार्टिकलबाट बनेको हुन्छ। अल्फा रेज केबाट बनेको हुन्छ? अल्फा पार्टिकलबाट बनेको हुन्छ। त्यसैगरी हामी भन्न सक्छौं बीटा रे केबाट बनेको हुन्छ? बीटा पार्टिकलबाट बनेको हुन्छ। गामा रे जुन छ त्यो केबाट बनेको हुन्छ? गामा पार्टिकलबाट बनेको हुन्छ। अब यहाँ अब अरु पार्टिकलको हामी कुरा गर्दैनौं, अरु रेको कुरा हामी गर्दैनौं, किनभने यो एक्सपेरिमेन्टसँग सम्बन्धित के छ? यो अल्फा रे छ। अब फेरि एकचोटि म भन्छु यो अल्फा रेको सोर्स के छ? यहाँ अल्फा रे कहाँबाट आउँछ?
अल्फा रे कहाँबाट आउँछ त अल्फा रे आउँछ यही रेडियो एक्टिभ सब्सटेन्सबाट आउँछ किनभने मैले सुरुमा हामी कुरा गरिसकेका छौँ यो रेडियो एक्टिभ सब्सटेन्सले के गर्छ नेचुरल वेमा स्पोन्टेनियसली अल्फा रे बीटा रे र गामा रेलाई के गरिरहेको हुन्छ इमिट गरिरहेको हुन्छ त्यसकारण यो रेडियो एक्टिभ सब्सटेन्स जुन छ जस्तै हामी पोलोनियमको कुरा गरेका थियौँ यसमा यो पोलोनियम जुन छ रेडियो एक्टिभ एलिमेन्ट त्यसले के गर्छ अल्फा रेलाई इमिट गर्छ र त्यहाँ त असंख्य मात्रामा त्यो अल्फा रेहरू निस्किरहेको हुन्छ र यो थिन गोल्ड फॉइलले के गर्छ त्यसले स्ट्राइक गर्छ अनि अब अब्जर्भेसनसम्म त हामी कुरा गरिसकेका छौँ अब कुरो छ इन्फरेन्सको र इन्फरेन्सको कुरा गर्नुभन्दा अगाडि अब हामी के गर्छौँ अलिकति यो अल्फा पार्टिकलको नेचरको बारेमा बुझ्नु जरुरी छ यहाँ किनभने अल्फा पार्टिकलको नेचरको बारेमा यो यदि हामी बुझेका छैनौँ भने अब त्यो इन्फरेन्सलाई बुझ्न सकिँदैन अब मैले के भनेको थिएँ अल्फा रे केबाट बनेको हुन्छ अल्फा पार्टिकलबाट बनेको हुन्छ अल्फालाई हामी यसरी त्यो सिम्बोलाइज गर्छौँ अनि अब अल्फा जुन पार्टिकल छ त्यसमा दुईटा पोजिटिभ चार्ज हुन्छ चार्जको कुरा गर्दाखेरि एउटा अल्फा पार्टिकलमा दुईटा पोजिटिभ चार्ज हुन्छ मासको कुरा गर्दाखेरि यसको मास के हुन्छ 4AMU हुन्छ त भनेपछि यसलाई लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ दुईटा पोजिटिभ चार्ज भयो र यसको मास कति हुन्छ यो 4AMU हुन्छ अनि अब त्यसकारण एउटा अल्फा पार्टिकल जुन छ नि वन अल्फा पार्टिकल इज इक्विभ्यालेन्ट टु वन हिलियम एटम एउटा अल्फा पार्टिकल केसँग इक्विभ्यालेन्ट छ यो एउटा हिलियम एटमसँग यो इक्विभ्यालेन्ट हुन्छ कसरी अब जस्तै हिलियमको एटोमिक नम्बर कति हुन्छ 2 हिलियमको एटोमिक नम्बर कति हुन्छ 2 त यसमा यो एटोमिक नम्बर 2 हुनुको अर्थ के भयो यसमा प्रोटोन दुईटा हुन्छ त प्रोटोन दुईटा हुनुको अर्थ के भयो यसमा पनि दुईटा पोजिटिभ चार्ज हुन्छ अनि अब मासको कुरा गर्दाखेरि हिलियमको मास कति हुन्छ हिलियमको मास हुन्छ 4AMU यसको अर्थ भयो वन अल्फा पार्टिकल इज इक्विभ्यालेन्ट टु वन हिलियम एटम अब भनेपछि अब यो के रे अब हामी यति डिस्कसन गरिसकेपछि हामी के कन्क्लुड गर्न सक्छौँ यो अल्फा जुन पार्टिकल छ त्यो चार्ज भएको पार्टिकल छ र कुन चार्ज भएको पार्टिकल छ पोजिटिभ चार्ज भएको पार्टिकल छ र यो मास भएको पनि पार्टिकल छ भन्नाले यो हेभी पार्टिकल छ यससँग मास पनि छ त 4AMU मास भयो र त्यसकारण यो हेभी पार्टिकल छ अल्फा पार्टिकल भनेको हेभी पार्टिकल भयो र यो चार्जको कुरा गर्दाखेरि यो चार्ज भएको पार्टिकल छ र कस्तो चार्ज भएको पार्टिकल छ त पोजिटिभ चार्ज भएको पार्टिकल छ अब यो कन्सेप्टलाई बुझिसकेपछि अब रदरफोर्डले जुन अनुमान गर्नुभयो आफ्नो अब्जर्भेसनबाट त्यसलाई हामी बुझ्न सक्छौँ अब यहाँ के लेखेको छ मेजर पोर्सन अफ द एटम इज इम्पिटी अब भन्नाले अब एक्जामिनेसनमा क्वेसन सोधिरहेको हुन्छ अब जस्तै यो एटम को अधिकांशतः भाग खाली हुन्छ मेजर पोर्सन अफ द एटम इम्पिटी हुन्छ कसरी तब यहाँ यसको अब यो एक नंबर को अब्जर्भेसनबाट हामी एक नंबर को इन्फरेन्स हामी ड्र गर्न सक्छौं अब यहाँ के लेखेको छ मेजर पोर्सन अफ द एटम इज इम्पिटी त यहाँ जुन यो फिगर जुन देखिन्छ त्यो फिगरमा के देखिन्छ यहाँ अधिकांशतः अल्फा रेहरू के भए तो के स्ट्रेट लाइनमा पास भए यसको अर्थ के भयो एटम को अधिकांशतः भागमा तो अल्फा रेलाई अथवा अल्फा पार्टिकल भनौं अल्फा रे को अर्थ के भयो यहाँ किनभने अल्फा रे त अल्फा पार्टिकलबाट बनेको हुन्छ त अल्फा रे पास गर्नुको अर्थ के भयो अल्फा पार्टिकल पास गर्नु अनि तो अल्फा पार्टिकल जुन छ अधिकांश अल्फा रेहरू स्ट्रेट लाइनमा पास भए त्यसो भए अब स्ट्रेट लाइनमा पास हुने कारण के हुन सक्छ अनि यसको अर्थ भयो एटम को अधिकांश भाग खाली छ त्यहाँ त्यो अल्फा पार्टिकलले अब्जेक्सन गर्ने कुनै पनि वस्तु छैन त भनेपछि त्यसकारण यो मोस्ट अफ द अल्फा रेज पास इन स्ट्रेट लाइन यो अब्जर्भेसन को आधारमा हामी के यो अनुमान गर्न सक्छौं अथवा रदरफोर्डले के अनुमान गर्नुभयो मेजर पोर्सन अफ द एटम इज इम्पिटी हैन तो हाउ कैन वी से दैट मेजर पोर्शन ऑफ द एटम इज इम्पिटी तो while performing this alpha ray scattering experiment most of the alpha rays passed in a straight line so on the basis of this observation we can say that major portion of the atom is इम्पिटी अब दोस्रो छ यहाँ लेखेको छ देयर मस्ट बी प्रेजेंस अफ पोजिटिभली चार्ज बडी इनसाइड द एटम अब बडी भनेको पार्टिकल There must be presence like ध्यान दिएर सुन्नु There must be presence of positively charged body inside the atom एटम भित्र पोजिटिभ चार्ज भएको वस्तु हुनुपर्छ अथवा पोजिटिभ चार्ज भएको यो पार्टिकल हुनुपर्छ अब कसरी
अनि त्यसको लजिक। अब यहाँ के छ, सेकेन्ड नम्बरको अब्जर्भेसनसँग सम्बन्धित यो सेकेन्ड नम्बरको इन्फेरेन्स है यो। यसले के भन्छ त फेरि एकचोटि म भनिदिन्छु, यो एटमको भित्री भागमा पोजिटिभ चार्ज भएको पार्टिकल हुनुपर्छ रदरफोर्डले बताउनु भयो। अब कसरी बताउनु भयो, यहाँ यो अब्जर्भेसनको आधारमा यो अब्जर्भेसनले के भन्छ, सम अफ द अल्फा रेज वेयर डिफ्लेक्टेड भनेपछि केही अल्फा रेहरूको डिफ्लेक्सन भयो। यहाँ डिफ्लेक्सन भनेको रिपल्सन हो, यहाँ डिफ्लेक्सन भनेको रिपल्सन छ। सबैलाई थाहा छ अब यो पोजिटिभ र पोजिटिभको बिचमा के हुन्छ, रिपल्सन हुन्छ। नेगेटिभ र नेगेटिभको बिचमा के हुन्छ, रिपल्सन हुन्छ भनेपछि लाइक चार्जमा के हुन्छ, त्यो रिपल्सन हुन्छ। अनलाइक चार्जमा के हुन्छ, अट्र्याक्सन हुन्छ। अब पोजिटिभ र नेगेटिभको बिचमा के हुन्छ, अट्र्याक्सन हुन्छ। अब यो एटमको भित्री भागमा अर्थात् एटममा त्यो चार्ज छ कि छैन हामीले थाहा छैन, तर अल्फा रेलाई जुन पास गरिएको छ त्यो त अल्फा पार्टिकलबाट बनेको छ र अल्फा पार्टिकलमा चार्ज छ भन्ने कुरा हामी गरिसकेका छौँ र त्यो कुन चार्ज छ, फेरि पोजिटिभ चार्ज छ। त यसको अर्थ भयो अल्फा रेलाई पास गर्दाखेरि अर्थात् अल्फा पार्टिकललाई पास गर्दाखेरि केही अल्फा रेहरूको के भयो, डिफ्लेक्सन भयो अर्थात् रिपल्सन भयो। त रिपल्सन कुन अवस्थामा हुन्छ, जब त्यहाँ सेम चार्ज भएको, सेम नेचर भएको, सेम चार्जको नेचर भएको जब वस्तु हुन्छ अनि त्यहाँ के हुन्छ, रिपल्सन हुन्छ अर्थात् डिफ्लेक्सन हुन्छ। अनि त्यसकारण यो डिफ्लेक्सनको आधारमा रदरफोर्डले के कन्क्लुड गर्नुभयो, यो एटमको बिचमा अथवा एटमको भित्री भागमा पोजिटिभ चार्ज भएको कुनै वस्तु हुनुपर्छ। अनि तेस्रो जुन कुरो छ, अब यो देयर मस्ट बी अ भेरी स्मल। अब यहाँ वर्डहरू त अति सिम्पल टाइपका छन् तर सबै वर्डहरू यहाँ मिनिङफुल छन्। यहाँ लेखेको छ देयर मस्ट बी अ भेरी स्मल, भेरी स्मल लेखेको छ, हेभी मास बडी इन द सेन्टर अफ द एटम। अनि रदरफोर्डले यो तेस्रो अब्जर्भेसनको आधारमा के कन्क्लुड गर्नुभयो, एटमको सेन्टरमा एकदम अति सानो, धेरै सानो तर हेभी मास भएको एउटा वस्तु हुनुपर्छ। पछि अब त्यही वस्तुलाई उहाँले न्युक्लियस बताउनु भयो। त्यसकारण यही कारणले गर्दाखेरि त्यो रदरफोर्डको एटोमिक मोडललाई न्युक्लियर मोडल अफ द एटम पनि भनिन्छ। अब रह्यो कुरा, अब यो एटमको सेन्टरमा न्युक्लियस हुन्छ र त्यो कसो छ, एकदम भेरी स्मल हुन्छ, भेरी स्मल हुन्छ र त्यसको मास एकदम हेभी हुन्छ भन्ने कुरा उहाँले कसरी पत्ता लगाउनु भयो, त यो थर्ड अब्जर्भेसनको आधारमा। यसले के भन्छ, भेरी फ्यू अल्फा रेज रिटर्न ब्याक टु द ओरिजिनल पाथ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ, अब रिटर्न हुने रेहरू पनि देखिए अब्जर्भेसनमा, तर त्यस्ता रेहरू धेरै चाहिँ थिएनन्, एकदम थोरै थिए। त यसको अर्थ के भयो, अब त्यो रिटर्न ब्याक हुने कारण के होला, यसको अर्थ छ अब अल्फा पार्टिकल त अलरेडी, अल्फा पार्टिकल जुन छ त्यो अलरेडी त्यो हेभी पार्टिकल छ। अनि त्यो अल्फा पार्टिकललाई पास गर्दाखेरि अब त्यहाँ त्यो अल्फा पार्टिकललाई अब्जेक्सन गर्ने त्यहाँ वस्तु छ जसको मास जुन छ नि त्यो अल्फा पार्टिकल भन्दा बढी हुनुपर्छ, जसले के गर्यो, त्यसले अब्जेक्सन गर्यो, अवरोध उत्पन्न गर्यो र उता चाहिँ जान दिएन र त्यसले के गर्यो, ब्याक गर्यो। त भनेपछि यसको आधारमा हामी के भन्न सक्छौँ, एटमको भित्री भागमा कुनै यो हेभी मास भएको त्यो बडी चाहिँ हुनुपर्छ। अनि त्यो फेरि बडीको साइज जुन छ त्यो धेरै ठुलो चाहिँ छैन, कसो छ, भेरी स्मल छ। किन, अब त्यसको साइज धेरै ठुलो भएको भए त्यसले धेरै अल्फा रेहरूले रिटर्न गर्थ्यो, तर त्यसले के गरेको छ, एकदम भेरी फ्यू अल्फा रेलाई मात्रै त्यसले रिटर्न गर्यो। त्यसकारण यो अब्जर्भेसनको आधारमा हामी के भन्न सक्छौँ, अथवा रदरफोर्डले के बताउनु भयो, देयर मस्ट बी अ भेरी स्मल हेभी मास बडी इन द सेन्टर अफ द एटम। त यसरी अब यो एक्सपेरिमेन्ट, अब्जर्भेसन र इन्फेरेन्सको आधारमा रदरफोर्डले के गर्नुभयो, आफ्नो एटोमिक मोडल दिनुभयो। अब त्यो एटोमिक मोडलको बारेमा हामी के गर्छौँ, अब डिस्कसन गर्छौँ। त्यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको आधारमा जुन एटोमिक मोडल दिनुभयो त्यसलाई के भनिन्छ, रदरफोर्ड्स एटोमिक मोडल भनिन्छ। र रदरफोर्ड्स एटोमिक मोडलका त्यो मेन पोइन्टहरू यहाँ लेखिएका छन्। अब एटम स्फेरिकल हुन्छ, अर्को कुरा एटमको अधिकांश भाग के हुन्छ, खाली हुन्छ, द मेजर पोर्सन अफ द एटम इज एम्प्टी। तेस्रो कुरा जुन लेखेको छ, एटमको सेन्टरमा न्युक्लियस हुन्छ, न्युक्लियस भेरी स्मल हुन्छ र न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ।
अनि जो टोटल एटमको साइजसँग न्युक्लियसको साइजको कम्पेरिजन गर्दाखेरि यो न्युक्लियस जुन छ 10 to the power 5 टाइम्स स्मलर एज कम्पेयर टु द साइज अफ द एटम। अब यहाँ कस्तो छ, एटमको साइज जुन छ नि 10 to the power -8 सेन्टिमिटरको अर्डरमा हुन्छ र न्युक्लियसको जुन साइज छ 10 to the power -13 cm को अर्डरमा हुन्छ। भन्नाले अब यो 10 to the power -8 र 10 to the power -13 को रेसियो कुरा गर्दाखेरि तो कतिले आउँछ, यो 10 to the power 5 टाइम्स, अर्थात् यो न्युक्लियसको साइज भन्दा यो पुरै एटमको जुन साइज छ 10 to the power 5 टाइम्स ठुलो हुन्छ। अथवा यसलाई हामी यसरी पनि भन्न सक्छौं, एटमको साइज भन्दा 10 to the power 5 टाइम्सले के हुन्छ, न्युक्लियस स्मलर हुन्छ। कुरा चाहिँ त्यति छ। अनि अर्को यो फोर्थ पोइन्ट के लेखेको छ, हामीले थाहा छ सबै एटममा इलेक्ट्रोन पनि हुन्छ, सबै एटममा प्रोटोन पनि हुन्छ, इलेक्ट्रोनमा माइनस चार्ज हुन्छ, प्रोटोनमा प्लस चार्ज हुन्छ। अब यो पोइन्टले के भनेको छ, द म्याग्निट्युड अफ द पोजिटिभ चार्ज अन द न्युक्लियस इज डिफरेन्ट फर डिफरेन्ट एटम्स। भनेपछि प्रत्येक एटम फरक एटमहरुमा त्यो पोजिटिभ चार्जको जुन म्याग्निट्युड छ त्यो के हुन्छ, फरक हुन्छ। त पोजिटिभ चार्ज केले गर्दा हुन्छ, त प्रोटोनले गर्दा हुन्छ। भन्नाले यसले हामी यसरी भन्न सक्छौं, प्रत्येक एटममा प्रोटोनको नम्बर के हुन्छ, फरक हुन्छ। यहाँ के लेखेको छ, द म्याग्निट्युड अफ द पोजिटिभ चार्ज अन द न्युक्लियस दैट इज नम्बर अफ प्रोटोन्स इज डिफरेन्ट फर डिफरेन्ट एटम्स। अनि अर्को पोइन्ट के छ, अब यो एटममा न्युक्लियस हुन्छ त्यो कुरा हामी गरिसक्यौं र यो जुन पोइन्ट हामीले थाहा छ त्यो रदरफोर्डले गर्दा थाहा छ। अनि यो पनि हामी पढिसकेका छौं र बुझिसकेका छौं। रदरफोर्ड्स एटोमिक मोडलको मेन अचिभमेन्ट, मेन उपलब्धि भनेको न्युक्लियसको डिस्कभरी हो, न्युक्लियसको खोज छ। अनि अर्थात् न्युक्लियस पत्ता लगाउने वैज्ञानिक रदरफोर्ड हुन्। अब यसले के भनेको छ, द न्युक्लियस इज सराउन्डेड बाई negatively charged electrons which balance the positive charge on the nucleus। अब कुनै पनि एटममा यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज के हुन्छ, इक्वल हुन्छ। न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ र त्यो न्युक्लियसको चारैतिर इलेक्ट्रोन रहेको हुन्छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। अनि त्यसकारण न्युक्लियसमा जुन पोजिटिभ चार्ज हुन्छ त्यसलाई ब्यालेन्स गर्ने काम केले गर्छ, इलेक्ट्रोनमा रहेको नेगेटिभ चार्जले। अनि अब नम्बर 6 अनि यसलाई हामी यसरी पनि भन्न सक्छौं, जस्तै अब यो इलेक्ट्रोन घुमिरहेको हुन्छ, न्युक्लियसको चारैतिर घुमिरहेको हुन्छ। अनि त्यो घुम्ने क्रममा सबैले थाहा छ यो सर्कुलर मोसनमा अब दुई किसिमको फोर्स यहाँ डेभलप हुन्छ। एउटा छ सेन्ट्रिपिटल फोर्स, अर्को चाहिँ छ सेन्ट्रिफ्युगल फोर्स। अनि भन्दाखेरि अब यो न्युक्लियसतिर जुन फोर्स एक्जर्ट भइरहेको हुन्छ, जुन लागिरहेको हुन्छ त्यसलाई हामी के भन्छौँ, सेन्ट्रिपिटल फोर्स। अब इलेक्ट्रोन जुन मुभ गरिरहेको छ, अब यो सेन्टर भन्दा त्यो बाहिरतिर जुन फोर्स लाग्छ त्यसलाई हामी के भन्छौँ, सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। त यहाँ के हुन्छ, इलेक्ट्रोन न्युक्लियसको चारैतिर मुभ गर्ने क्रममा सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स के हुन्छ, इक्वल हुन्छ, जसले गर्दाखेरि इलेक्ट्रोन जुन छ त्यो न्युक्लियसको चारैतिर घुम्न सकेको हुन्छ। अनि अब नम्बर 6 मा त्यही इलेक्ट्रोनको मोसन सँगै सम्बन्धित कुरा गरेको छ। अब सबैलाई थाहा छ र यो कुरो चाहिँ रदरफोर्ड्स एटोमिक मोडलको एउटा पोइन्ट छ, इलेक्ट्रोन जुन छ त्यो न्युक्लियसको चारैतिर घुम्छ। कसरी घुम्छ, जसरी प्लानेटहरू सनको चारैतिर घुम्छन्। त्यसकारण यो मोडलले हामी के भन्छौँ, प्लानेटरी मोडल अफ द एटम पनि हामी भन्छौँ। त भन्दाखेरि रदरफोर्ड्स एटोमिक मोडल इज अल्सो नोन एज प्लानेटरी मोडल अफ द एटम और न्युक्लियर मोडल अफ द एटम। अनि रदरफोर्ड्सको एटोमिक मोडल जुन छ त्यो यो फिगरबाट क्लियर छ। जस्तै एटम कस्तो छ, स्फेरिकल छ, एटमको बीचमा के छ, न्युक्लियस छ, न्युक्लियस अति सानो छ, पोजिटिभ चार्ज छ र यसलाई हामी एक्सपेरिमेन्टसँग रिलेट गरेर त्यो हामी ड्रो गरेका छौं। अब अल्फा रेहरू पास गरिएका छन्, अल्फा रे पास गर्नुको अर्थ के हो, अल्फा पार्टिकल पास गर्नु। अल्फा पार्टिकलमा पोजिटिभ चार्ज हुन्छ, सबैलाई थाहा भएको कुरो छ। यसमा के देखिन्छ, अधिकांश अल्फा रेहरू स्ट्रेट लाइनमा पास भएका छन्, केही अल्फा रेहरूको डिफ्लेक्सन भएको देखिन्छ र भेरी फ्यू अल्फा रे रिटर्न ब्याक टु द ओरिजिनल पाथ। 180 डिग्री के एंगलमा यहाँ यो फर्केको देखिन्छ। त यो फिगर के को फिगर भयो, रदरफोर्ड्स एटोमिक मोडल। अब हामी तो रदरफोर्ड्स एटोमिक मोडलको त्यो लिमिटेसनको बारेमा हामी कुरा गर्छौं। ल अब रदरफोर्ड्सको एटोमिक मोडल पढिसकेपछि अब रदरफोर्ड्सको एटोमिक मोडलको लिमिटेसनको बारेमा हामी डिस्कसन गर्छौं।
अब भनेपछि यो रदरफोर्ड्सको एटोमिक मोडल मात्रै छैन, अरू मोडलहरू पनि छन्। अनि अरू मोडलहरूको आवश्यकता किन पर्यो? किनभने रदरफोर्ड्स एटोमिक मोडल सफर्स फ्रम सम विकनेसेस, केही कमी कमजोरी यसमा छन्। अब के कमी कमजोरी छ? अब भन्नाले अब एक्जामिनेसनमा क्वेसन आयो भने नि अब लिमिटेसनको लागि अरू टर्महरू पनि आउन सक्छ, जस्तै लिमिटेसन्स अफ रदरफोर्ड्स एटोमिक मोडल अर्थात् डिमेरिट्स अफ रदरफोर्ड्स एटोमिक मोडल, अथवा ड्रॉबैक्स अफ रदरफोर्ड्स एटोमिक मोडल, अथवा शॉर्ट कमिंग्स अफ रदरफोर्ड्स एटोमिक मोडल, अथवा वीकनेसेस अफ रदरफोर्ड्स एटोमिक मोडल। तो भनेपछि अब यहाँ के छन्? अब धेरै छैन, यसमा दुईटा छ। यो लिमिटेसन के लिमिटेसन छ? एक नम्बरमा लेखेको छ इट डज नट एक्सप्लेन द स्टेबिलिटी अफ एटम। यो रदरफोर्ड्सको एटोमिक मोडलले एटमको स्टेबिलिटीलाई एक्सप्लेन गर्दैन। भन्नाले एटम स्टेबल हुन्छ, एटम स्टेबल हुन्छ, तर यसको स्टेबिलिटीलाई रदरफोर्ड्सको एटोमिक मोडलले सेटिस्फ्याक्टोरीली त्यसले एक्सप्लेन गर्न सकेको छैन। अनि अर्को जुन छ यहाँ लेखेको छ इट डज नट एक्सप्लेन द लाइन स्पेक्ट्रम अफ हाइड्रोजन एटम। यो हाइड्रोजन एटमको लाइन स्पेक्ट्रम अथवा लाइन स्पेक्ट्रम सिंगुलर छ, स्पेक्ट्रा भनेको प्लुरल छ, त्यसकारण स्पेक्ट्रम पनि लेखिन्छ, स्पेक्ट्रा पनि लेखिन्छ, सिंगुलर र प्लुरलको मात्रै फरक छ। तो भनेपछि दुईटा डिमेरिट के भयो? रदरफोर्ड्सको एटोमिक मोडलले एटमको स्टेबिलिटीलाई एक्सप्लेन गर्दैन। अर्को जुन छ त्यो हाइड्रोजनको जुन एटम हुन्छ, हाइड्रोजन एटमको जुन स्पेक्ट्रम हुन्छ अर्थात् स्पेक्ट्रा जुन छ त्यसमा डिफ्रेन्ट लाइनहरू देखिन्छ, त्यो हाइड्रोजन स्पेक्ट्रमको त्यो के अरे एटमको लाइन स्पेक्ट्रमलाई अथवा लाइन स्पेक्ट्रमलाई यसले एक्सप्लेन चाहिँ गर्दैन। अब फेरि फर्स्ट पोइन्टको हामी कुरा गरौँ। अब रदरफोर्ड्सको एटोमिक मोडलले एटमको स्टेबिलिटीलाई कसरी एक्सप्लेन गर्दैन त भन्दाखेरि अब एउटा थ्योरी छ अर्थात् प्रिन्सिपल छ इलेक्ट्रोडाइनामिक्स। भनेपछि यसलाई हामी के भन्छौँ? प्रिन्सिपल अफ इलेक्ट्रोडाइनामिक्स अथवा थ्योरी अफ इलेक्ट्रोडाइनामिक्स। यसले के भन्छ? अति सर्टमा हामी यहाँ डिस्कसन गर्छौँ। कुरो छ यहाँ इलेक्ट्रोडाइनामिक्सको। अब यो इलेक्ट्रोडाइनामिक्सको प्रिन्सिपललाई रदरफोर्ड्सको एटोमिक मोडलमा अप्लाई गर्यो भने रदरफोर्ड्सको एटोमिक मोडल सिम्स टु बी अनस्टेबल। बट हाउ? अब यहाँ इलेक्ट्रोडाइनामिक्स प्रिन्सिपल यहाँ त पढ्नु छैन, तर इलेक्ट्रोडाइनामिक्सको प्रिन्सिपल अप्लाई गर्यो भने रदरफोर्ड्सको एटोमिक मोडल अब अनस्टेबल हुन आउँछ। अब कसरी? त्यसकारण अलिकति यो इलेक्ट्रोडाइनामिक्स प्रिन्सिपलको बारेमा आइडिया हुनु जरुरी छ यहाँ। अब त्यसले के भन्छ? जस्तै एउटा कुनै चार्ज भएको पार्टिकल अर्को चार्ज भएको पार्टिकलको वरिपरि अर्थात् चारैतिर घुमिरहेको छ भने त्यो घुम्ने पार्टिकलको एनर्जी बिस्तारै बिस्तारै कम हुँदै जान्छ, अर्थात् त्यो पार्टिकलले बिस्तारै बिस्तारै एनर्जी के हुन्छ? त्यो लुज गर्दै जान्छ। कुरा चाहिँ यतिको छ। त भनेपछि यो इलेक्ट्रोडाइनामिक्सको प्रिन्सिपलले के भन्छ? व्हेन अ चार्ज पार्टिकल्स moves around another charged particles, it emits energy gradually। बिस्तारै बिस्तारै के गर्छ? यसले एनर्जी के गर्छ? इमिट गर्छ, लुज गर्छ। त भनेपछि अब यहाँ now we can apply this principle of electrodynamics on रदरफोर्ड्स एटोमिक मोडल। अब यो प्रिन्सिपल हामी यहाँ अप्लाई गर्न सक्छौँ। अब यहाँ कसरी हामी अप्लाई गर्न सक्छौँ? किनभने अब यो रदरफोर्ड्सको एटोमिक मोडलले के भनेको छ? यो न्यूक्लियस मा पोजिटिभ चार्ज हुन्छ र एटमको सेन्टरमा हुन्छ, अनि यो न्यूक्लियसको चारैतिर इलेक्ट्रोन घुमिरहेको हुन्छ र इलेक्ट्रोनमा पनि चार्ज छ। त भनेपछि यदि एउटा चार्ज भएको पार्टिकल अर्को चार्ज भएको पार्टिकलको चारैतिर यदि घुमेको छ भने त्यो घुम्ने पार्टिकलको एनर्जी बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यसकारण द्याट्स वाइ हियर वी क्यान अप्लाई द ल और प्रिन्सिपल अफ इलेक्ट्रोडाइनामिक्स अन रदरफोर्ड्स एटोमिक मोडल अल्सो। अनि यदि त्यस्तो भयो भने इलेक्ट्रोन बिस्तारै बिस्तारै आफ्नो एनर्जी के हुन्छ? लुज गर्दै जान्छ। अनि अब यो हायर अर्बिटबाट लोअर अर्बिटमा जान्छ त्यो, र लास्टमा के हुन्छ? एनर्जी घट्दै जान्छ अनि लास्टमा के हुन्छ? त्यो इलेक्ट्रोन यो न्यूक्लियसमा फल भइहाल्छ। भनेपछि त्यो इलेक्ट्रोन न्यूक्लियसमा त्यो झर्ने पोसिबिलिटी यहाँ देखिन्छ, र इलेक्ट्रोन त्यो न्यूक्लियसमा झरिहाल्यो भने त्यो एटम त कोल्याप्स हुन्छ अनि एटम अनस्टेबल हुन जान्छ। तर वास्तवमा यस्तो भएको हुँदैन। अब यहाँ लेखेको छ त्यही कुरोलाई एकचोटि पढेर हामी पढौँ है।
According to principle of electrodynamics, while moving, the electron loses energy continuously and finally falls into the nucleus. Thus, atom gets collapsed, but it doesn't happen like this. अब यस्तो हुनुपर्ने हो पोसिबिलिटी त त्यस्तो छ यदि इलेक्ट्रोडाइनामिक्स को प्रिन्सिपल रदरफोर्ड्स को एटोमिक मोडल माथि अप्लाई गर्यो भने अब यो इलेक्ट्रोन न्यूक्लियस मा फल हुने पोसिबिलिटी देखिन्छ, जसले गर्दाखेरि एटम कोल्याप्स हुने पोसिबिलिटी छ यहाँ, तर एटम वास्तवमा यसरी कोल्याप्स भएको हुँदैन। अनि यसको लागि रदरफोर्डले कुनै सेटिस्फ्याक्टरी एक्सप्लेनेसन चाहिँ दिनु भएन, त्यसकारण यो के भयो, डिमेरिट भयो। त यसरी these are the two important demerits or drawbacks of Rutherford's atomic model. The first one is it doesn't explain the stability of atom, and the second one is it doesn't explain the line spectra of hydrogen atom. र हाइड्रोजन स्पेक्ट्रम को बारेमा यो हाइड्रोजन स्पेक्ट्रम को लागि हामी एउटा छुट्टै भिडियो बनाएका छौं, त्यसमा त्यो डिटेलमा दिएको छ। अब यो रदरफोर्ड्स को एटोमिक मोडल पढिसकेपछि अब एक्जामिनेसन में सोधेका केही क्वेशनहरु प्र्याक्टिस को लागि यसमा दिएको छ। अब क्वेशनहरु सोध्दाखेरि भेरी सर्ट टाइप को हुन सक्छ, सर्ट टाइप को हुन सक्छ, लङ टाइप को हुन सक्छ, अब्जेक्टिभ क्वेशन हुन सक्छ। अब यहाँ जुन क्वेशन सोधे पनि प्याटर्न चाहिँ यस्तै हुन्छ। अब रदरफोर्ड को एक्सपेरिमेंट को भन्नाले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेंट अथवा अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेंट को डिस्क्रिप्सन, अनि त्यसपछि अब यो अल्फा के अरे अब रदरफोर्ड्स को जुन एक्सपेरिमेंट थियो त्यसको अब्जर्भेसन, अनि त्यसको इन्फरेन्स, अनि रदरफोर्ड्स को एटोमिक मोडल र त्यसको ड्रॉबैक सँग सम्बन्धित क्वेशनहरु अब त्यो एक्जामिनेसनमा सोधिरहेको हुन्छ। अब यहाँ अब यो जुन अलरेडी हामी डिस्कसन गरिसकेका छौं त्यही डिस्कसनको आधारमा क्वेशनको एन्सर गर्ने हो। अब जस्तै यहाँ लेखेको छ व्हाट अब्जर्भेशन्स डिड रदरफोर्ड मेक द फलोइङ कन्क्लुजन्स। अब कुन अब्जर्भेसनको आधारमा रदरफोर्डले यस्ता यस्ता कन्क्लुजनहरु दिनुभयो। कुन कन्क्लुजन, मोस्ट अफ द स्पेस इनसाइड द एटम इज हलो भनेपछि अब एटमको अधिकांशता वाक्य हुन्छ खाली हुन्छ, खोक्रो हुन्छ। अब उहाँले कुन आधारमा भन्नुभयो त यो सबै हामी डिस्कसन गरिसकेका छौं, किनभने अधिकांश अल्फा रेहरु स्टेट लाइनमा पास भए। द एटोमिक सेंटर इज पोजिटिभली चार्ज, किनभने अल्फा रेहरुको केही अल्फा रेहरुको डिफ्लेक्सन भयो र अल्फा रे अल्फा पार्टिकलबाट बनेको हुन्छ। अल्फा पार्टिकलमा पोजिटिभ चार्ज हुन्छ र पोजिटिभ चार्जको डिफ्लेक्सन भएको हुनाले रदरफोर्डले के कन्क्लुड गर्नुभयो, त्यो एटम भित्र पोजिटिभ चार्ज भएको वस्तु हुनुपर्छ। तेस्रो लेखेको छ द न्यूक्लियस अफ द एटम इज भेरी स्मल बट हेभी मास। अब यहाँ अब यो कुन अब्जर्भेसनको आधारमा उहाँले यस्तो कन्क्लुड गर्नुभयो। अब यहाँ भनेपछि अब एक्सपेरिमेंट गर्दाखेरि अल्फा रे स्क्याटरिङ एक्सपेरिमेंट में थोरै भनेपछि भेरी फ्यू अल्फा रेहरुको के भयो, रिटर्निङ भयो, अनि त्यसकारण अब न्यूक्लियस को जुन साइज छ त्यो के हुन्छ, अति सानो हुन्छ। अर्को कुरा यसको हेभी मास छ। अब हामी पढिसकेका छौं यो अल्फा रे जुन छ अल्फा पार्टिकलबाट बनेको हुन्छ। अल्फा पार्टिकल आफै त्यो हेभी मास भएको पार्टिकल छ, अनि त्यो अल्फा पार्टिकलले पास गर्दाखेरि त्यो बीचमा भएको जुन न्यूक्लियस छ त्यसले के गर्यो, अब्जेक्सन गर्यो, अर्थात त्यो अर्को साइडमा त्यसले जान दिएन, त्यसले के गर्यो, अवरोध उत्पन्न गर्यो। अनि भनेपछि अल्फा पार्टिकल आफै हेभी मास भएको पार्टिकल छ र त्यसलाई के गर्यो, त्यो फर्काउने काम चाहिँ त्यो न्यूक्लियसले गर्यो। अनि त्यसकारण यो एक्सपेरिमेन्ट अब्जर्भेसनको आधारमा हामी के भन्न सक्छौँ, अथवा रदरफोर्डले के बताउनु भयो कि यो न्यूक्लियस जुन छ त्यो भेरी स्मल त हुन्छ नै, साथै यसको हेभी मास पनि हुन्छ। अनि अर्को अब यो लङ टाइप क्वेशन दिएको छ, डिस्क्राइब रदरफोर्ड्स अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेंट व्हिच लेड टू द डिस्कभरी अफ न्यूक्लियस। भनेपछि रदरफोर्ड को जुन अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेंट छ अथवा अल्फा रे स्क्याटरिङ एक्सपेरिमेंट जुन छ, अब के अरे जसले के गर्यो, न्यूक्लियस को डिस्कभरी गर्यो, त्यो एक्सपेरिमेंटलाई डिस्क्राइब गर्न भनेको छ। अनि अर्को क्वेशन पनि यसमा ट्राई गरेको छ, व्हाट आर द डिफेक्ट्स अफ रदरफोर्ड्स मोडल अफ द एटम। भनेपछि रदरफोर्डको जुन एटोमिक मोडल छ त्यसका डिफेक्टहरु के हुन्। अब यस्तै टाइपको क्वेशनहरु सोध्ने गरिन्छ र अहिलेसम्म हामी जति डिस्कसन गरिसकेका छौं त्यसको आधारमा सबैको एन्सर गर्न मिल्छ, गर्न सकिन्छ। अनि थ्यांक्स फर वाचिङ दिस भिडियो।